नमस्कार, टिभी फुल मस्तीको अर्को विशेष रिपोर्टमा तपाईँलाई स्वागत छ। मेरो नाम हो सञ्जीव। आजको रिपोर्टमा हामी प्रस्तुत गर्न गइरहेका छौँ शिक्षाको बारेमा, यानि कि एजुकेसनको बारेमा। हामी भन्ने गर्छौँ एजुकेसन भएन, शिक्षा भएन भने कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्दैनौँ। तर बलिउडमा ठ्याक्कै यसको उल्टो छ। यानि कि आजको रिपोर्टमा हामी प्रस्तुत गर्न जाँदैछौँ यस्ता कलाकारको बारेमा जानकारी दिन गइरहेका छौँ, रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जो कलाकारले कलेजको अनुहारसम्म देख्न पाएनन्। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ। जो कलाकार पढाइको निम्ति कलेजसम्म गएनन्, उनीहरूको पढाइ स्कुल लेभलबाटै सकियो। तिनै कलाकारको बारेमा आज हामी विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी पुनः कुराकानीको लागि उपस्थित हुन्छौँ। बाहुबली फिल्ममा भल्लाल देवको दमदार भूमिका निभाउने राणा दगुबत्तीले आफ्नो पढाइ पुरा गर्न सकेनन्। यो कुराको खुलासा राणा आफैले एक भारतीय सञ्चार माध्यमसँगको कुराकानीमा गरेका हुन्। राणा अघि पनि यस्ता थुप्रै सेलिब्रिटी छन् जसले फिल्ममा त डाक्टर, इन्जिनियर, वैज्ञानिकसम्मको भूमिकामा देखिए, तर वास्तविक जीवनमा पनि उनीहरूको पढाइ पुरा हुन सकेन। आउनुहोस्, बलिउडका सबैभन्दा कम पढे लेखेका सेलिब्रिटीहरूको बारेमा कुरा गरौँ। श्रीदेवी। दिवंगत अभिनेत्री श्रीदेवीले 7 वर्षको उमेरमा बाल कलाकारको रूपमा अभिनय करियरको सुरुवात गरेकी थिइन्। उनले अभिनयमा जति जति सफलता पाइन् त्यति नै उनी स्कुलबाट टाढा हुँदै गइन्। पछि श्रीदेवीले स्कुलिङ पुरा हुनु अघि नै फिल्ममा मुख्य भूमिका पाउन थालिन्, त्यसैले उनको पढाइ पूर्ण रूपमा छुट्यो। पढाइमा डिग्री नहुँदा पनि श्रीदेवी इन्डस्ट्रीकी सबैभन्दा उत्कृष्ट र सफल नायिकामध्ये एक रहिन्। अक्षय कुमार। बलिउडका खेलाडी अक्षय कुमार कहिले आर्मी अफिसर बने त कहिले नेभी अफिसर बनेका थिए, तर वास्तविक जीवनमा उनले 10 कक्षासम्मको शिक्षा हासिल गरेका छन्। अक्षय आफ्नो पढाइलाई निरन्तरता दिनका लागि मुम्बईको खालसा कलेजमा भर्ना पनि भएका थिए, तर मार्शल आर्ट्सको तालिम लिनका लागि अक्षय हङकङ गएका थिए। तालिम पुरा गरेर फिर्ता भएपछि नायकले सुरुमा मार्शल आर्ट्सको तालिम दिए र पछि सेफको पनि काम गरेका थिए। आज अक्षय कुमार बलिउडको सर्वाधिक कमाई गर्ने नायक हुन्। काजोल। बलिउडकी सर्वाधिक चर्चित नायिका काजोलले आफ्नो स्कुलिङ शिक्षा पुरा गर्न सकिनन्। उनको सुरुवाती पढाइ पञ्चगनीको सेन्ट जोसेफ कन्भेन्ट स्कुलमा भएको थियो। स्कुलको दिनमा नै काजोललाई फिल्म बेखुदी अफर भएको थियो। त्यति बेला काजोल 16 वर्षकी मात्रै थिइन्। नायिकाले पनि फिल्मका लागि हुन्छ भने दिन। उनले फिल्म पुरा गरेपछि पढाइ जारी राख्ने योजना बनाएकी थिइन्, तर त्यो सम्भव हुन सकेन। बेखुदी पछि काजोललाई थुप्रै फिल्म अफर हुन थाल्यो, जसका कारण उनी फिल्ममा नै व्यस्त भइन्। करिश्मा कपुर। 90को दशककी सबैभन्दा चर्चित नायिकामध्ये एक करिश्मा कपुरले क्याथेड्रल एन्ड जन क्यानन स्कुलमा पढेकी हुन्। सन् 1988 आमा बुवा लगिएपछि करिश्माले आफ्नो परिवारलाई आर्थिक सहयोग गर्ने हेतुले बलिउडमा एन्ट्री गरेकी थिइन्। करिश्मालाई सन् 1992 रिलिज भएको फिल्म प्रेम कैदीमा ठुलो ब्रेक पाइन्। त्यसपछि उनले एकपछि एक हिट फिल्ममा काम गरिन्। विद्यालयको शिक्षा पुरा गरेपछि करिश्मा सोफिया कलेजमा भर्ना त भइन्, तर उनले आफ्नो करियरका कारण पढाइ छोड्नु पर्यो। क्याट्रिना केफ। क्याट्रिना केफ निकै सानी हुँदा नै आमा बुवाको सम्बन्ध विच्छेद भइसकेको थियो। उनकी आमा एक्लैले उनका 7 भाइ बहिनी हुर्काइन्। क्याट्रिनाले हङकङ, चीन, जापान, फ्रान्स, बेल्जियम, लन्डन जस्ता थुप्रै स्थानमा जीवन बिताइन्। बारम्बार सहर र देश परिवर्तन गरेका कारण नायिकाले स्कुलको शिक्षा प्राप्त गर्न सकेनन्। उनकी आमाले घरमा नै
ट्युटर्सको मद्दतले उनका सबै भाइ बहिनीको पढाइ पुरा गराएकी थिइन्। परिवारलाई आर्थिक रूपमा सहयोग गर्नका लागि क्याट्रिनाले कम उमेरमा नै मोडलिङको सुरुवात गरेकी थिइन्। तत्पश्चात उनले बलिउडमा काम गर्ने मौका पाएकी थिइन्। कङ्गना रनौत। हिमाचल प्रदेश सम्बन्ध राख्ने कङ्गना रनौतलाई पहिलादेखि नै पढाइमा कम रुचि थियो। कङ्गना सधैँ मोडलिङमा आफ्नो करियर बनाउन चाहन्थिन्, तर यसमा उनले परिवारको साथ पाउन सकिनन्। जब 12 कक्षामा कङ्गना केमिस्ट्रीमा फेल भइन्, तब उनले पढाइ छोड्ने मन बनाइन्। बिचमा नै छोडेपछि कङ्गना घरबाट भागेर मोडलिङ गर्न दिल्ली पुगेकी थिइन्। आमिर खान। थ्री इडियट्समा इन्जिनियर र तारे जमिनमा शिक्षकको भूमिका निभाइसकेका आमिर खानले आफ्नो कलेजको पढाइ बिचमा नै छोडेका थिए। नायकले नरसिमोन्जी कलेजबाट 12 कक्षासम्मको औपचारिक शिक्षा हासिल गरे। उनका अभिभावक छोरा इन्जिनियर बनोस्, तर आमिरले परिवार विरुद्ध गएर थिएटर ग्रुप जोइन गरे। नायकको यो कदम उनलाई र बलिउड इन्ट्रीका लागि निकै फाइदाजनक साबित भयो। आज आमिरलाई इन्डस्ट्रीमा मिस्टर पर्फेक्सनिस्ट भनेर चिनिन्छ। अर्जुन कपुर। इसक जादेबाट बलिउडमा प्रवेश गरेका अर्जुन कपुरलाई पनि पढाइमा कहिले रुचि लागेन। अर्जुन 12 कक्षाको परीक्षामा फेल भएका थिए। त्यसपछि उनले पढाइलाई पूर्ण रूपमा अलविदा भनेका थिए। पढाइ छोडेपछि अर्जुनले सहनिर्देशक र सहनिर्माताको रूपमा काम गर्न सुरु गरे। नायकले सलामे इश्क र कल हो ना हो जस्ता फिल्ममा असिस्टेन्टको रूपमा पनि काम गरिसकेका छन्। तपाईँले भर्खरै हेर्नुभयो बलिउडका ती कलाकारहरू जो कलाकारले कलेजको अनुहार देख्न पाएका थिएनन्, हो यानि कि उहाँहरूको स्कुल लेभलबाटै उहाँहरूको पढाइ सकिएको थियो। त्यसको बारेमा आज विशेष रिपोर्ट हामीले तपाईँहरूको लागि प्रस्तुत गऱ्यौँ। यस्तै कुनै रिपोर्ट तपाईँलाई हेर्न मन लागेको छ, कुनै कुराको बारेमा जानकारी तपाईँलाई चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोस्, त्यो रिपोर्ट हामी तपाईँ सामु लिएर उपस्थित हुन्छौँ। र मलाई थाहा छ तपाईँले टिभी फुलमस्ती त सब्सक्राइब गरिसक्नु भएको छ, र भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै साथी सामु सेयर गर्न चाहिँ नभुल्नुहोला। आजको यो विशेष रिपोर्टबाट म सञ्जीव पनि बिदा माग्छु। नमस्कार।